Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिथमा। म हुँ यहाँकै मिथ, यहाँकै मेथड ट्युटर राम्सा र यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल एमआइटी एसएस म्याथमेटिक्स। आजको भिडियोमा म ग्रेड 12 म्याथमेटिक्सको ग्रिड लिएर आएको छु। कुन च्याप्टरबाट कति मार्क्स आउँछ, कसरी तयारी गर्ने, त्यसले गर्दाखेरि तपाईँको एक्जाम राम्रो हुन्छ त्यसको बारेमा डिटेल जानकारी लिएर आएको छु। यहाँहरू हामीसँग जोड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जोड्न सक्नुहुन्छ। फेसबुक मार्फत जोड्नको लागि राम्सा भनेर मलाई सर्च गर्नुहोस्, फलो गर्नुहोस्। त्यसरी टिकटक मार्फत जोड्न सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ भने ramsa.official1234 हाम्रो टिकटक आइडी रहेको छ भने एमआइटी एसएस म्याथमेटिक्स हाम्रो एमआइटी एसएस म्याथमेटिक्स हाम्रो चाहिँ फेसबुक पेज र ग्रुप रहेको छ। लागौँ आजको पहिलो स्लाइडतर्फ। सो ग्रेड 12 को सिलेबस अनुसार अब डिटेल सिलेबस त हामीले पहिला पनि सेयर गरिसकेका छौँ। आजको भिडियोमा हामी ग्रेड दिनेछौँ, कुन क्वेसन कति मार्क्समा आउँछ, कुन च्याप्टरबाट आउँछ भने त्यसको बारेमा ग्रेड 12 को। सो तपाईँको सेकेन्डरी एजुकेसन एक्जाम 2078ले दिएको चाहिँ हाम्रो म्याथमेटिक्स कोड जुन रहेको छ 008, त्यसको बारेमा कुरा गर्ने करिकुलम डेभलपमेन्ट सेन्टर यहाँ हेर्न सक्नुहुन्छ। त्योबाट हामीले यो इन्फर्मेसन लिएर आएका छौँ। सो अल्जेब्राबाट 20 मार्क्सको क्वेसन आउँछ। त्यसमा एमसी क्वेसन 2टा हुन्छ, सर्ट एन्सर क्वेसन चाहिँ 2टा हुन्छ, लङ क्वेसन एउटा हुन्छ। त्यसपछि ट्रिग्नोमेट्रीबाट 5 मार्क्सको क्वेसन आउँछ। एनालिटिकल जियोमेट्रीबाट 8 मार्क्सको क्वेसन आउँछ। त्यसपछि भेक्टरबाट तपाईँको 4 मार्क्सको आउँछ र यसमा चाहिँ कतिवटा एमसी क्वेसन 4बाट हुन्छ। त्यसपछि सर्ट एन्सर क्वेसन एउटा हुन्छ, लङ एन्सर क्वेसन एउटा हुन्छ। ट्रिग्नोमेट्री, एनालिटिकल जियोमेट्री र भेक्टरबाट गरेर स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटीबाट तपाईँको 6 मार्क्सको क्वेसन हुन्छ। त्यसमा चाहिँ एउटा एमसी क्वेसन हुन्छ अनि 2टा एउटा सर्ट क्वेसन र एउटा एमसी क्वेसन हुन्छ। एउटा एमसी क्वेसन एउटा सर्ट क्वेसन। एमसी क्वेसन 5 मार्क्सको हुन्छ। म सबै त्यसको बारेमा पनि भन्नेछु। सो क्यालकुलसबाट तपाईँको 20 मार्क्सको क्वेसन आउने रहेछ टोटलमा। सो एमसी क्वेसन 2टा हुन्छ, सर्ट एन्सर क्वेसन 2टा हुन्छ, लङ क्वेसन एउटा हुन्छ। सो त्यसपछि कम्प्युटेसनल मेथड्सबाट 6 मार्क्सको क्वेसन आउँछ। त्यसमा एउटा एमसी क्वेसन एउटा सर्ट एन्सर क्वेसन हुन्छ। त्यसपछि मेकानिक्स र त्यसपछि इकोनोमिक्समा ओभरमा हुन्छ। सो हामी मेकानिक्स त्यसबाट चाहिँ टोटल गरेर सो दुइटैबाट मेकानिक्सबाट या इकोनोमिक्स फाइनेन्सबाट 6 मार्क्सको हुन्छ, एउटा एमसी क्वेसन र एउटा सर्ट क्वेसन। सो टोटल एमसी क्वेसन कतिबाट हुन्छ 11 अनि सर्ट एन्सर क्वेसन 8बाट हुन्छ भने लङ एन्सर क्वेसन सो तपाईँको 3बाट हुन्छ। टोटल मार्क्स कति 75 हुन्छ। अनि अब डिटेलमा सबैको लङ क्वेसन कतिवटा यहाँ मैले लङ क्वेसनको कति मार्क्स हुन्छ, सर्ट क्वेसनको कति मार्क्स हुन्छ त्यो पनि भन्ने छु। एमसी क्वेसन कति मार्क्सको हुन्छ। सो र आजको भिडियोमा मैले जुन हाम्रो नयाँ ग्रेडिङमा अलिकति चेन्ज भएर आएको छ त्यसको बारेमा पनि भन्नेछु, ग्रेडिङ लेटरको बारेमा। सो एमसी क्वेसन एउटा हुन्छ, 1 मार्क्सको इच एमसी क्वेसन 1 मार्क्स हुन्छ। कतिवटा टोटल एमसी क्वेसन हुन्छ 11, सो टोटल एमसी क्वेसन 11 मार्क्सको हुन्छ। सो सर्ट यो मल्टिपल चोइस क्वेसन को एउटाको 1 मार्क्स हुन्छ। सो त्यसपछि सर्ट एन्सर क्वेसन चाहिँ 5 मार्क्सको एउटा हुन्छ। टोटल हाम्रो कति रहेको छ भने यहाँ 8वटा, सो 40 मार्क्सको हुने भयो सर्ट एन्सर क्वेसन। सो लङ एन्सर क्वेसन 8 मार्क्सको एउटा हुन्छ। सो टोटल चाहिँ 3वटा हुने रहेछ। त्यसपछि टोटल 24 भयो टोटल हाम्रो क्वेसन, 75 मार्क्सको हुन्छ। टोटल क्वेसन कतिवटा हुन्छ एमसी क्वेसन 11वटा, 8वटा चाहिँ सर्ट क्वेसन। सो अनि 3वटा चाहिँ तपाईँको लङ क्वेसन एन्सर हुन्छ। टोटल क्वेसन चाहिँ हामीसँग 22 हुन्छ। हायर एबिलिटीको यहाँ मैले इन्फर्मेसन राखिदिएको छु, एप्लिकेसनको अन्डरस्ट्यान्डिङको कस्तो कुनमा कति सोध्छ भन्ने कुरा रहेको छ भने एउटा पोइन्ट यहाँ अलिकति इन्ट्रेस्टिङ छ, त्यो तपाईँले थाहा भएर एटलिस्ट 1 मल्टिपल चोइस क्वेसन सुड बी आस्क्ड फ्रम इच एरिया। एउटा मिनिमम एउटा चाहिँ मल्टिपल चोइस क्वेसन्स यसबाट जस्तो ट्रिग्नोमेट्रीबाट, एनालिटिकल जियोमेट्री र भेक्टरबाट मिनिमम एउटा चाहिँ सर्ट क्वेसन एमसी क्वेसन हुन्छ नै भनेर, मल्टिपल चोइस क्वेसन हुन्छ नै भनिरहेको छ भने अब म तपाईँहरूलाई लान चाहन्छु अरू पनि जानकारीहरू जुन छन् मैले यो करिकुलम डेभलपमेन्ट सेन्टरले दिएको जानकारी अनुसार हो, उसको वेबसाइटमाबाट मैले राखेको छु यहाँ। सो अब अलिकति जुन हाम्रो ग्रेडिङ लेटरहरू हुन्छ, ग्रेडिङ हुन्छ जुन हाम्रो सर्टिफिकेटमा आउँछ त्यसको बारेमा अलिकति मोडिफाई भएर आएको छ, त्यसको बारेमा म जानकारी गराउँछु। 2078मा ग्रेडिङको जुन निर्देशिका छ त्यसको बारेमा म जानकारी गराउँदैछु। सो 90 एन्ड 90 प्लस भयो भने 4 GPA आइरहेको हुन्छ भने त्यसमा A+ जुन लेटर हुन्छ त्यसको मिनिङ आउटस्ट्यान्डिङ हुन्छ। यहाँ 3.6 भनेपछि 80 एन्ड एबोभ भयो भने सो ए आउँछ त्यसमा, अनि एक्सेलेन्ट भनेर हुन्छ त्यो बुझिन्छ। 70 एन्ड एबोभ भयो, लेस देन 80 भयो भने यहाँ हेर्न सक्नुहुन्छ 3.2 भनेको B+, 2 त्यसरी 2.8 भनेको B।
सो बी प्लस भनेको भेरी गुड हो, बी भनेको गुड भनेर बुझिन्छ। 2.4 भन्नुको अर्थ सी प्लस भनेको सेटिस्फ्याक्ट्री आउँछ। सो 50 मोर देन 50 लेस देन 60 हुन्छ। सो 40 मोर देन 40 र लेस देन 50 भयो भने 2 हुन्छ। सो त्यसको अनि लेटरमा चाहिँ के लेखिन्छ, सी लेख्या हुन्छ नि, एक्सेप्टेबल भनेर हुन्छ, एक्सेप्टेबल। सो 35 एन्ड एबोभ लेस देन 40 भयो भने 1.6 आइरहेको हुन्छ भने त्यसलाई डी लेख्या हुन्छ। सो त्यसलाई चाहिँ हामी बेसिक भनेर भन्छौँ भने 35 भन्दा कम आएकोलाई एनजी नट ग्रेडेड भनेर लेख्या हुन्छ। अलिकति यो लेटर ग्रेडिङमा पनि अलिकति मोडिफिकेसन भएको छ 2070 अनुसारको हामीले यो जानकारी सेयर गरेका छौँ। यहाँहरू पनि साथीहरू समक्ष पनि सेयर गर्नु होला, आफू पनि बुझ्नु होला। अनि अब के गर्न सकिन्छ सक्सेसको लागि, अब राम्रो रिजल्ट ल्याउनको लागि के गर्न सकिन्छ भने त्यो केही आइडियाहरू मैले जस्तो यसमा प्यासन, पङ्क्चुअलिटी, प्र्याक्टिसको कुरा गरिरहेको छु। हरेक कुरामा हामीलाई चाहिन्छ, हरेक जुनसुकै क्षेत्रमा सक्सेस पाउने हो भने एक्सन एन्ड अकाउन्टेबिलिटीको कुरा आउँछ। एकदम अकाउन्टेबल भएर एक्सन ओरिएन्टेड भएर काम गर्नुभयो भने सक्सेस आउँछ। एकदम ट्रान्सप्यारेन्ट भएर काम गर्नुहोस्, ट्रुथ एकदम सत्यको बाटोमा हिँड्नुहोस्, सत्यलाई सधैँ फलो गर्नुहोस्। सो अनेस्टी एन्ड हार्ड वर्क, एकदम अनेस्ट भएर हार्ड वर्क गर्दै जानुहोस्, स्मार्ट वर्क गर्दै जानुहोस्, सक्सेस तपाईँको हातमा हुनेछ। सो आजको भिडियो यहाँहरूको लागि फ्रुटफुल रह्यो होला। सो थ्याङ्क यू सो मच। इट्स मी योर मेन्टर एन्ड ट्युटर, इट्स योर युट्युबर, इट्स मी योर मेथ। यो हो यहाँहरूको आफ्नै युट्युब च्यानल MITS म्याथ इज ट्रिकी। सो आजको भिडियो कस्तो लाग्यो फिडब्याक दिनु होला। फेसबुक मार्फत हामीलाई फिडब्याक दिन सक्नुहुन्छ, टिकटक मार्फत हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ, हामीसँग जोडिन सक्नुहुन्छ। मन लागेका कुराहरू केही सल्लाह सुझाव छ भने दिन सक्नुहुन्छ, केही सपोर्ट चाहिएको छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एन्ड ग्रुप रहेको छ MITS म्याथ इज ट्रिकी। यहाँहरूलाई हामी निरन्तर सहयोग गरिरहेछौँ र हाम्रो सहयोग निरन्तर जारी रहनेछ। केही सल्लाह सुझाव छ, केही सजेसनहरू छ, केही आफ्ना मनमा लागेका कुराहरू छन् भने पक्कै पनि फिडब्याक दिनु होला। हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्, साथीकोमा सेयर गर्नुहोस् र बढीभन्दा बढी फाइदा लिन किप अन लर्निङ, किप अन प्र्याक्टिसिङ। थ्याङ्क यू सो मच। गड ब्लेस यू। Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.